सरकारले हामीले हाम्रो पार्टीबाट सहयोग पुर्याउनु पर्ने है रिलिफ उहाँलाई दिनुपर्ने हिसाबमा हामी टिम बनाएका छौँ। त्यो आधारमा त्यो टिम गएर उहाँलाई सहयोग पुर्याउनेछन्। अनि सँगसँगै सिक्किमका सिएम पेज गोलेज्यू उहाँले जुन प्रकारको हामी सोसियल मिडियामा च्यानलमा देखिरहेका छौँ सिक्किमको हरेक सिन्तामदेखि लिएर रम्फू एरियामा त्यो जति पनि उहाँको रिभरमा जति पनि आज नोक्सान भएको छन् ज्यानमालको नोक्सान भएको छन् उहाँहरू खुद्दै फिल्डमा गएर उहाँले काम गर्नुभएका छन् उहाँले गरिरहनु भएका छन् उहाँ सहयोग पुऱ्याइरहनु भएका छन्। यो एउटा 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 मान्छेलाई लेसन जस्तो भएको छ र यसको लागि एकदमै म धन्यवाद दिन चाहन्छु। मानिसको ज्यानमालको नोक्सान घरको यस्तो जुन एउटा नोक्सानमा उहाँले इमिडिएटली राहत पुऱ्याउनु इमिडिएटली जुन प्रकारको सहयोग गर्नु भन्ने कुरो चाहिँ यो एउटा ठुलो महान कुरो हो। यसको लागि एकदमै मानवताको नाताले एउटा लिडरको हैसियतले पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। यो पालिको जुन एउटा जुन क्यालोमिटीमा जुन प्रकारको उहाँको एउटा कर्म हामीले देख्न पायौँ यो एकदमै स्वागत दिने छ। यसको लागि धन्यवाद छ सिक्किम सरकारलाई पनि एकदमै सम्पूर्ण उहाँको टोलीहरूलाई धन्यवाद छ। यस्तै प्रकारले हाम्रो टिस्टा रम्फू एरियामा पनि धेरै पार्टीका हाम्रा लिडर्सहरू गएर आफ्नो आफ्नो तरिकाले उहाँले सहयोग पुऱ्याइरहेको छ। यसको लागि पनि उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो अवस्थामा कसैले पार्टी नहेर कोही कुनै प्रकार आफ्नो फाइदा नहेर हामी सम्पूर्ण मानिसको एउटा माया र एउटा मानिसले एउटा यो समयमा सहयोग पुऱ्याउनुपर्छ भन्ने योगदान मात्र लिएर काम गर्नुपर्छ। पार्टी भन्ने कुरो अहिले भेरी सेकेन्डरी छ र अहिले जाति हाम्रो समाज संस्थालाई जुन प्रकारको अवस्था परेको छ यसलाई सहयोग गर्नुपर्छ भन्ने कुरोमा त हामी लागेछौँ र यसरी नै सबै नै लागिरहेछन्। यसको लागि सबैलाई नै म धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा हामी एकदमै फिल्ड जग्गा जग्गामा भिजिट गरेर हामी एनटिपिसी र एनएसपिसीलाई एउटा कडाभन्दा कडा डेपुटेसन दिएर उहाँहरूको सेफ्टी सेक्युरिटीको लागि पनि काम गरिरहेछौँ अनि उहाँहरूले पाउनुपर्ने एउटा बेनिफिट हामी एनटिपिसी र एनएसपिसीमा हामी गएर यसको प्रावधान दिलाउनेछौँ भने उहाँलाई हामी एकदमै यो आश्वासन दिन चाहन्छौँ।